सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। र फेरि म तपाईहरुलाई हाम्रो आजको प्रकाशको पुस्तकको अध्ययनको 14 अध्याय हामी आइपुगेका छौं र म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। परमेश्वर पितालाई ख्रीष्ट येशू प्रभुको नाउँमा म हृदयबाट धन्यवाद चढाउन चाहन्छु, किनकि उहाँको कृपा, उहाँको सहायता, उहाँको करुणा अनि अभिषेकको कारणले गर्दा हामी यहाँसम्म आउन सकेका छौं। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ आजको यो लेसनलाई सुरु गर्नेछौं। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद चढाउँछौं प्रभु येशूको नाउँमा। तपाईको अनुग्रह, तपाईको कृपा, तपाईको अनकन्डिसनल प्रेम हामी प्रति र मानिस जाति प्रति अति नै प्रभु महान छ र तपाईं विश्वासयोग्य भरपर्दो परमेश्वर हुनुहुन्छ। धन्यवाद तपाईको वचनको लागि। तपाईले हामीलाई आउने दिनहरुको कुराहरु पनि अघिबाटै सबैलाई जानकारी अनि प्रकाश पारेर दिनुभएको कारणले गर्दा प्रभु हामी तपाईलाई धन्यवाद चढाउँछौं। अनि यो सबै कुरा तपाईले हामीलाई तयार गर्नका लागि अन्तिम दिनहरुमा भरममा नपरिकन, संसारमा नफसिकन तपाईको पुत्र येशू ख्रीष्टको बादलमा हामी मण्डलीलाई लिन आउने कुराहरु अनि त्यहाँदेखि उताको सतावटको कुराहरुमा प्रभु हामी सबैलाई तयार गराउनका लागि तपाईले दिनुभएको यो वचनको लागि, प्रकाशको लागि धन्यवाद चढाउँछौं। र आजको जुन वचन हामी प्रकाश 14 अध्याय हामी अध्ययन गर्न गइरहेका छौं, म आफै, मेरो टिम अनि हामी जतिजना यो मेसेजलाई सुन्ने छ, हेर्ने छ, प्रत्येकलाई तपाईले आशिष गर्नुहोस् र प्रत्येकलाई यो दिनहरुमा तपाईले तयार गरिदिनुहोस्। धन्यवाद तपाईको अभिषेकको लागि। महिमा तपाईलाई दिन्छौं ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी 14 अध्यायमा हामी आइपुगेका छौं र यो गरी हामीले समयलाई हेर्नु हो भने चाहिँ यो 7 सालको महासंकटको दोस्रो पाटो भन्नु 3.5 वर्ष बितेर अनि अर्को 3.5 वर्ष है पछिल्लो भागमा हामी आइपुगेका छौं र यो घडी एकदमै धेरै है सतावट आइरहेको छ अनि अन्धकारको शक्ति शैतानले एकदमै आफ्नो तरिकाले धेरै मानिसहरूलाई झुकाउने, फसाउनको लागि प्रयास गरिरहेको छ र परमेश्वरको क्रोध पनि अब हामीले अगाडिको च्याप्टरदेखि हेर्दै आयो भने 6औं तुरै बजिसकेर 7औं तुरै बस्न बाँकी छ र 7औं तुरै पछि चाहिँ अनि त्यसले चाहिँ 7वटा कचौराको विपत्तिहरूलाई खोल्दछ अनि त्यहाँदेखि चाहिँ अन्तिमको प्रभु येशू ख्रीष्टको दोस्रो आगमन संसारमा हुनेछ। अनि हामी एकदमै अन्तको नजिक अन्तिमको यो भागमा आइसकेका छौं र विशेष गरी तपाईं र मैले यो भुल्नु हुँदैन, हामी यो महासंकटको समयमा हामी अहिले छैनौं। हामी सबैजना मण्डलीको युगभित्र छ, तर यो मण्डलीको युग चाहिँ अब अन्त हुन लागेको छ अनि एकदमै अन्तिम घडीमा आइसकेको छ र मण्डलीको युगको अन्त चाहिँ जब येशू प्रभु बादलमा हामीलाई लिन आउनुहुन्छ अनि मण्डली यहाँदेखि उठाएर र्याप्चर भएर जानेछ, त्यहाँदेखि उता मण्डलीको अन्त हुन्छ र मण्डली यहाँदेखि पृथ्वीदेखि गइसकेपछि चाहिँ अब त्यहाँदेखि उसो चाहिँ फेरि परमेश्वरले एकचोटि यहुदी जाति, इजरायली जातिहरूलाई प्रयोग गर्नु भएको छ अनि त्यो घडीको जति पनि प्रचार गर्ने व्यक्तिहरूदेखि लिएर सबै सेवामा एकदम मिनिस्ट्री गर्ने व्यक्तिहरू चाहिँ यहुदी जाति र इजरायली जातिबाट हुनेछ। र हामीलाई थाहा छ प्रकाशको 4 अध्यायदेखि उसो यूहन्नालाई माथि आउने आदेश भएको छ दर्शनमा अनि उहाँ स्वर्ग पुगेको छ अनि त्यहाँनिर आराधनाको हामी दृश्यहरू देख्छौं अनि त्यहाँनिर चाहिँ धेरै विश्वासीहरू जो चाहिँ र्याप्चर भएर गएको छ तिनीहरूले परमेश्वर पिताको सिंहासनको अगाडि आराधना गरेको हामी दृश्यहरू देख्छौं। अनि अगाडि गएर तपाईले त्यो कुराहरू 7 अध्यायमा हामीले हेर्यौं भने चाहिँ परमेश्वरले 1,44,000 जना इजरायलको 12 कुलहरूबाट प्रत्येक कुलबाट 12-12 हजार मान्छेहरूलाई चुनेर प्रचारकको रूपमा अभिषेक गरेर उनीहरूलाई मोहर लगाएर विशेष सुरक्षा दिइकन परमेश्वरले आफ्नो राज्यको सुसन्देश त्यो बेलाको त्यो महासंकटको समयमा प्रचार गर्नका लागि नियुक्त गरेका हामी पाउँछौं। किनकि मण्डली र्याप्चर भइसकेको तुरुन्तै पछि यो संसारमा तपाईको महासंकट सुरु हुन्छ अनि यो महासंकट चाहिँ वास्तवमा परमेश्वरको थुमाको क्रोध हो भनेर भनेको छ
अनि कतिचोटि हामीलाई एकदमै सजिलो हुँदाखेरि सबै राम्रो हुँदाखेरि सबै कुरा आशिष भइरहेको सबै सन्चो सुविधा राम्रो भइरहेको बेलामा धेरैजना मानिसहरूले संसारमा परमेश्वरको खोजी गरिरहेको हुँदैन अनि त्यस कारणले गर्दा कतिचोटि परमेश्वरले मानिसको ध्यान आफूका खिच्नका लागि पनि यो अन्तिम 7 वर्ष चाहिँ एउटा सङ्कटमा भएर है अनि साथसाथै उहाँको क्रोध पनि त्यहाँनिर खनेको कारणबाट मान्छेहरूलाई एकदमै अप्ठ्यारो सङ्कटको समय भएर जानुपर्ने अवस्था भएको छ अनि यसको पछाडि परमेश्वरको योजना पनि के छ भन्दा उहाँको हृदयभित्रको चाहना चाहिँ के छ भने सायद यो घडी चाहिँ मान्छेहरूलाई जब विपत्ति आइलाग्छ अनि विभिन्न अप्ठ्यारो परिस्थितिहरू आउँछ तब उनीहरूले परमेश्वरलाई खोज्ने छ भने त्यो खालको अभिप्रायबाट परमेश्वरले यो कुराहरू पनि हुनु दिनुभएको छ तर कतिचोटि मानिसहरू यहाँनिर हामीले यहाँ 14 अध्यायसम्म हेर्दाखेरि धेरैचोटि हामी के पाउँछौँ भन्दाखेरि धेरैचोटि त्यो घडी पनि त्यस्तो विपत्तिमा पनि थुप्रै मान्छेहरूले पश्चाताप गरेको छैन तर अर्को खुसीको कुरा यो पनि छ कि धेरैभन्दा धेरै व्यक्तिहरूले 1,44,000 जनाले प्रचार गरेको कारणबाट त्यो 2 जना गवाई जो आएको थियो तिनीहरूले प्रचार गरेको कारणले गर्दा लाखौं करोडौं मान्छेहरूले प्रभुलाई विश्वास गरेको पनि हामी पाउँछौँ र यसरी त्यो घडी तपाईँको महासङ्कटको समयमा सुरुमै जब शैतानले आफ्नो चाहिँ एउटा वन वर्ल्ड गभर्मेन्ट सारा संसारमा एउटै शासक भएर ऊ डिक्टेटर जस्तो भएर निक्लेर आउँछ तानाशाह जस्तो भएर निक्लेर आउँछ साथसाथै अर्को एउटा सेन्टर जसले चाहिँ वन वर्ल्ड रिलिजन बनाएर सारा संसारलाई कन्ट्रोल गर्ने भरममा पार्ने र त्यो पहिलो पशु जो शैतानको अवतार जो छ उसलाई पुज्न लाउने अनि उसको मूर्ति बनाउने त्यो कुराहरू हामी देख्छौँ तर त्यो यो जुन संसारको शासक तानाशाह भएर आउँदछ उसले सुरुमा त एकदमै शान्ति संसारमा ल्याउन खोजेको जस्तो देखाउँदछ अनि उसले यहुदीहरू र अन्य अरू जातिहरूसित पनि उनीहरूको सन्धि एकदम मेलमिलाप गराउँछ यहुदीहरूको तेस्रो मन्दिर पनि निर्माण हुन्छ तर 3.5 वर्षपछि त्यो यहुदीहरू चाहिँ त्यो शैतान जुन पहिलो पशु छ जो एन्टिक्राइस्ट छ ऊ चाहिँ जो संसारको तानाशाह भएर आएको हुन्छ ऊ चाहिँ यरुसलेमभित्र आएर यहुदीहरूको मन्दिरभित्र पसेर उसले त्यहाँनिर सबै त्यहाँको इजरायलीहरूलाई याह्वेको आराधना गर्न मनाइ गरेर अनि रोक लगाएर आफैलाई ईश्वरको रूपमा प्रस्तुत गरेर उसलाई आफ्नो आराधना उसलाई आराधना गर्नु भनेर आह्वान हुन्छ अनि त्यो गरी चाहिँ इजरायलीहरूले थाहा पाउनेछ कि साँचो मसिहा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि त्यहाँदेखि उसो चाहिँ इजरायलीहरू र त्यो गरी विश्वास गरिने व्यक्तिहरूको विरुद्धमा यो वन वर्ल्ड गभर्मेन्ट जुन शासक छ उसले सबै बल ताकत डल्लै लगाएर सन्तहरू त्यो गरी विश्वास गर्ने सङ्कटको बेलाको सन्तहरू अनि इजरायलको जसले जुन यहुदीहरूले येशूलाई मसिहा भनेर मान्न थाल्यो तिनीहरूको विरुद्धमा ऊ एकदमै कराभन्दा कडा सतावटको साथ आउन थाल्छ अनि हामीले 13 अध्यायमा देखेका छौँ त्यहाँनिर 2टा सेन्टर बनेका छौँ दुईटा एउटा चाहिँ एउटा वन वर्ल्ड गभर्मेन्ट जसलाई त्यो तानाशाह शासकले अब एकदमै उसले आफ्नो आफ्नै तरिकाले व्यवस्थापन मिलाएर मान्छेहरूलाई ख्रिस्टलाई विश्वास गर्न नदिने विभिन्न प्रक्रियाहरू तरिकाहरू उसले अपनाएको छ अनि अर्को चाहिँ तपाईँको वन वर्ल्ड रिलिजन जसको सेन्टर बेबिलोन हो त्यो पनि अर्को एउटा रिलिजियस सेन्टर जो चाहिँ दोस्रो पशु या झुटो अगमवक्ता जो चाहिँ संसारको धार्मिक सबै धर्मको एउटा लिडरको रूपमा ऊ खडा भएर उसले त्यो पहिलो पशु जुन एन्टिक्राइस्ट छ उसलाई पुज्ने उसलाई आराधना गर्नको लागि आह्वान गर्दछ अनि उनीहरूले इभन विशेष गरी इकोनोमिक क्षेत्रमा है अर्थव्यवस्था क्षेत्रमा तिनीहरूले धेरै लगाम लगाएको छ किनकि त्यहाँनिर एउटा पशुको चिन्ह 666 भन्ने जुन उनीहरूले इन्ट्रोड्युस गरेको छ अनि त्यहाँनिर यस्तो खालको त्यो कुराहरू उनीहरूले व्यवस्थापन स्थापना गरेको छ कि जसकोमा त्यो पशुको छाप छैन उसले लेनदेन गर्नु नपाउने केही पनि गर्नु नपाउने किनबेचै गर्नु नपाउने अवस्था उसले सृजना गरेको छ अनि यो गरी चाहिँ विशेष गरी सन्तहरू अनि इजरायल जसले येशूलाई मसिहा भनेर पुज्न थालेको छ तिनीहरूलाई सबैभन्दा गाह्रो एकदमै गाह्रो परिस्थिति ल्याएको छ अनि यो त्यहाँदेखि उता चाहिँ ठिक्कै जब यो
एन्टिक्राइस्ट जुन चाहिँ अनि यो गरी शैतान पनि स्वर्गबाट 12 अध्यायमा हामी हेर्छौँ उसले लडाइँमा हार भएर इभन त्यो दोस्रो स्वर्ग यो सबै क्षेत्रबाट उसलाई झारेको छ पृथ्वीमा। अब यो ट्रिनिटी जुन अनहोली ट्रिनिटी छ, काउन्टरफिट ट्रिनिटी छ, जुन चाहिँ नकल गरेको झुटो त्रिएक जुन छ, शैतान आफै, पहिलो पशु अनि झुटो अगमवक्ता जुन दोस्रो पशु, ती तीनजनाको जुन एउटा ट्रिनिटी तिनीहरूले बनाएर संसारलाई कब्जा गरेर यहाँको मान्छेलाई भरममा पारेर 666 को त्यो चिन्हहरू पनि उनीहरूले इन्ट्रोड्युस गरेर मान्छेहरूलाई पुरा कन्ट्रोलमा गर्ने कोसिस अब गरिरहेको पाउँछ। अनि त्यति बेला सबैभन्दा बेसी मान्छेलाई कसरी हुन्छ फसाउने तिनीहरूले प्रयास गरिरहेको हामी देख्छौँ। र त्यसको तत्कालै पछि त्यसको रेस्पोन्समा परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि यो 14 अध्याय हामी अब हेर्नेछौँ। अनि यो 14 अध्याय चाहिँ 3टा भागहरूमा हामी पाउँछौँ। यो चाहिँ 14 अध्यायको 1 पददेखि लिएर 5 पदमा 1,44,000 त्यो प्रचारक जसलाई हामीले प्रकाशको 7 अध्यायमा अभिषेक गरेर त्यो सङ्कटको समयमा प्रचार गर्नका लागि नियुक्त गरेको व्यक्तिहरूको विषयमा हामी पाउँछौँ। अनि 6 पददेखि लिएर चाहिँ 13 पदसम्म चाहिँ 3टा स्वर्गदूतहरूले जुन प्रचार गरेको छ, उनीहरूले घोषणा गरेको छ, त्यो कुराहरू हामी पाउँछौँ। अनि त्यहाँदेखि 14देखि लिएर अन्तिम पद 20सम्म चाहिँ अन्तिम संसार पृथ्वीको कटनीको विषयमा कुरा गरेको छ। अनि यहाँनिर चाहिँ अब जुन सारा संसार एउटै सरकार अनि एउटा त्यसको सेन्टर एउटा पहिलो बेबिलोन अनि दोस्रो सबै धर्मको एउटा सेन्टर त्यो पनि बेबिलोनै हो, त्यहाँबाट निक्लेको आइडिया हो। र यो कुराहरू हामी अहिले पनि संसारमा देखिरहेका छौँ है। मैले केही दिन अगाडि कतिवटा न्युजहरू हामीले हेरिराख्दाखेरि इभन इन्डियाको भारतको सांसदमा पनि भारतको प्रधानमन्त्रीले पनि पोस्ट कोभिड पछि इन्डियाले पनि वन वर्ल्ड गभर्मेन्टमा चाहिँ अनि एकदमै धेरै योगदान दिनुपर्छ भन्ने खालको विशेष योगदान विशेष रोल खेल्नुपर्छ भनेर चाहिँ भनिरहेको भाषण गरिरहेको हामी सुन्छौँ। अनि हिलेरी क्लिन्टन जो युएसको पहिलाको पूर्व उप राष्ट्रपति जो हुनुहुन्थ्यो उहाँले पनि विदेश मन्त्री हुनुहुन्थ्यो, उहाँले यो भन्नुभएको थियो कि उहाँको एउटा सपना चाहिँ के थियो भने सारा संसार है एउटा संसारभित्र एउटै मार्केट भएको उहाँले म हेर्न चाहन्छु, मेरो दर्शन यस्तो छ हेमिस्फेरिक ग्लोबल मार्केट बनाउने मेरो इच्छा छ भनेर उहाँले भनिरहेको हामी पाउँछौँ है। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर हामी यो सबै कुरा यो महासङ्कटको बेलामा अन्धकारको शक्ति या शैतानले यसरी यो सारा संसार एउटै सरकार बनाउने प्रयासमा लागिरहेको छ। तर परमेश्वरले आफ्नो सन्देश आफ्नो वचन सबैका पुर्याउने प्रयास गरिरहेको छ। अनि परमेश्वर यो गरी पनि कसरी हुन्छ सबै मानिसहरूलाई बचाउने उहाँले प्रयास गरेको हामी पाउँछौँ। र यहाँ 14 अध्यायको 1 पददेखि म पढ्दैछु। अनि मैले हेरेँ र सियोन पर्वतमा थुमा खडा हुनुभएको मैले देखेँ, उहाँको साथमा 1,44,000 थिए जसका निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखेको थियो। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तै स्वर्गमा आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर बिना बजाउनेले बजाइरहेको बिनाको स्वर जस्तो थियो। सिंहासन र ती 4 जीवित प्राणीहरू र धर्मगुरुहरूको अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँथे। पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत गाउन सिक्न सक्दैन थियो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएन, आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरी छुटाएका थिए। तिनीहरूको मुखबाट कुनै झुट पाएन, तिनीहरू निष्ठुर थिए। अनि यहाँनिर थुमा र 1,44,000 है को विषयमा यहाँनिर कुरा गरेको छ। अनि हामीलाई थाहा छ सुरुमै जब महासङ्कट सुरु हुँदाखेरि है, महासङ्कट सुरु भएर जब त्यो पहिलो पशु भनौँ संसारको जुन वन वर्ल्ड गभर्मेन्टको डिक्टेटर तानाशाहले संसारलाई एक बनाएर ल्याएको बित्तिकै त्यो घडीमै सुरुको सङ्कटको साल सुरु हुँदाखेरि नै परमेश्वरले यो 1,44,000 जना जो चाहिँ यहुदीहरू थिए अनि इजरायलको 12 कुलबाट थिए तिनीहरूलाई परमेश्वरले अभिषेक गरेर मोहर लगाएर विशेष सुरक्षा दिइकन
त्यो दिनहरूमा त्यो समयमा महासङ्कटको समयमा परमेश्वरको वचन प्रचार गर्नका लागि नियुक्त गरेको थियो। अनि यिनीहरू चाहिँ के थियो भन्दा यिनीहरूको निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखेको थियो। अनि यो जति पनि यो जुन सिल छ है, यहाँ पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाउँमा लेखेको जुन सिल छ त्यसकै डुप्लिकेट, त्यसको ठिक नकल गरेर चाहिँ यो अगाडि 13 अध्यायमा चाहिँ हामी पशुको छाप है, त्यो चाहिँ जहाँसम्म हामीले हेर्दाखेरि शैतान अनि त्यो पहिलो पशु र दोस्रो पशुको नाममा लगाएको छाप जस्तो हामी देख्छौँ। अनि यहाँनिर पनि वास्तवमा 1,44,000लाई पनि परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाममा उहाँहरूको नाउँमा छाप लगाएको छ अनि उनीहरूलाई सुरक्षा दिएको छ है। अनि यिनीहरू चाहिँ कहाँनिर उभिएको थियो भन्दा सियोन डाँडामा ठुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए। अनि यो सियोन डाँडा भन्ने जुन कुराहरू छ है, अनि यो सियोन भन्ने यो कुराहरू लिएर धेरै मान्छेहरूले आफ्नो आफ्नो विचारहरू राख्दछ। विभिन्न प्रभुको दासहरूले आफ्नो आफ्नो तरिकाले यसलाई अनुवाद गरेको छ है। कतिले यो सियोन भन्दाखेरि चाहिँ कति ठाउँ सियोन चाहिँ यरुशलेमलाई बाइबलमा बताएको छ। अनि यरुशलेम यो सियोनको विषयमा सम्पूर्ण बाइबलमा करिबन 160 चोटि वर्णन गरिएको छ है। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको यो जुन सियोन यहाँनिर कुरा गरेको छ मेरो आफ्नो बुझाइ अनुसार, मेरो व्यक्तिगत बुझाइ अनुसार चाहिँ यो सियोन चाहिँ यो पृथ्वीको यरुशलेमको विषयमा कुरा गरेको होइन, यो चाहिँ स्वर्गमा भएको त्यो सियोन पर्वतको कुरा गरेको भन्ने म विश्वास गर्छु है। र कतिले चाहिँ यो सियोन चाहिँ यहाँ पृथ्वीमा भएको सियोन जुन यरुशलेममा सियोनको पर्वत छ त्यसको विषयमा हो भनेर मान्छेले कुरा गर्ने गर्छन् है। तर यहाँनिर चाहिँ जुन सियोनको विषय कुरा गरेको छ, तपाईँ र मैले हिब्रूको पुस्तक हामीले पढ्यौँ भने हिब्रू 12 अध्यायमा यसरी लेखेको छ। हिब्रू 12 अध्यायको 22 पदमा हो। तर त्यहाँदेखि अलिक अगाडिदेखि नै हामीले पढ्यो भने सजिलो तरिकाले बुझ्न सक्छ। यहाँनिर हिब्रू 12 अध्यायमा म तपाईँको बिचमा पढ्दैछु 22 पदमा, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरुशलेममा र असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ है। त यहाँनिर चाहिँ अब यो जुन सियोन पर्वत यहाँनिर हिब्रूमा बताएको छ यो चाहिँ स्वर्गमा जुन चाहिँ स्वर्गीय यरुशलेम छ जहाँनिर असङ्ख्य स्वर्गदूतहरू छन् अनि त्यहाँनिरको सियोन पर्वतको विषयमा यहाँनिर वर्णन गरेको छ। अनि यहाँनिर चाहिँ के छ भन्दा त्यो सियोन पर्वत जो चाहिँ स्वर्गमा हुनुहुन्छ त्यहाँनिर थुमा जो प्रभु येशू ख्रिस्टको विषयमा यहाँनिर बताएको उहाँ अनि उहाँसँग 1,44,000 जना त्यहाँनिर पुगेको छ। अनि यहाँनिर यो सिल यो जुन मोहर लगाएको त्यसको महत्त्व चाहिँ के देख्छ भन्दाखेरि त्यस्तो महासङ्कटको समयमा पनि 1,44,000 जनालाई जुन अभिषेक गरेको छ अनि तिनीहरूले त्यस्तो अप्ठ्यारो समयमा प्रचार गरेको छ। अनि यो चाहिँ मलाई लाग्छ कतिचोटि यिनीहरू शहीद भएर है बिचमै परमेश्वरका उनीहरू उद्धार पाएर परमेश्वरको त्यो सियोन पर्वतमा तिनीहरू उभिएको छ। तर यहाँनिर के छ भन्दाखेरि एकजना पनि हराएको छैन। 1,44,000मा एकजना पनि ब्याकस्लाइड भएको छैन है, एकजना पनि पछाडि परेको छैन। सबैजना 1,44,000 डल्लै माथि थुमाको सिंहासनको अगाडि पुगेको छ। यसले चाहिँ के देखाउँछ भन्दा परमेश्वरले जुन सिल लगाइदिनु भएको थियो, जुन मोहर लगाइदिनु भएको थियो, त्यो मोहरले गर्दाखेरि उनीहरू सबै कुराहरू झेल्न, इभन यहाँसम्म कि शहीद हुन, मृत्यु सहनका लागि पनि उनीहरू तयार भयो। तर विश्वासबाट उनीहरू पछि हटेन र यो 1,44,000 जम्मै परमेश्वरको सिंहासनको अगाडि उभिएको छ। अनि यहाँनिर के 2 पदमा के देखेको छ भने धेरै पानीहरूको आवाज जस्तै ठुलो गर्जनको आवाज जस्तै स्वर्गबाट आएको एउटा स्वर मैले सुनेको त्यो स्वर बिना बजाउनेले बजाइरहेको बिनाको स्वर जस्तो। यो सबै दृश्य एउटा स्वर्गको जुन अघि सिंहासनको अगाडि जुन आराधना भइरहेको थियो, स्वर्गबाट जुन आवाज आइरहेको थियो त्यही कुराहरू त्यहाँनिर हामी देख्दछौँ। त्यसले गर्दाखेरि अनि सिंहासनको 3 पदमा र ती 4 जीवित प्राणीहरूको धर्मगुरुहरूको अगाडि तिनीहरूले नयाँ गीत गाउँथे। अनि यो 1,44,000 जना चाहिँ त्यो सिंहासनको अगाडि 4 जीवित प्राणीको साथमा त्यत्रो करोड स्वर्गदूतहरूको सँगसँगै उनीहरूले पनि एउटा नयाँ गीत गाउँथे। तर यहाँनिर चाखलाग्दो कुरा चाहिँ के भनेको छ भने पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000ले बाहेक कसैले पनि त्यो गीत सिक्न सक्दैन थियो।
यहाँनिर तिनीहरूको हृदयभित्र एक किसिमको एउटा धुन, एउटा सिम्फोनी, एउटा म्युजिक उनीहरूभित्र आइसकेको थियो है, त्यो 1,44,000 जनालाई। अनि कतिचोटि यस्तो खालको म्युजिक चाहिँ, यो खालको हृदयभित्रको गुण गाउने एउटा गुनगुनाउने किसिमको गीत चाहिँ जब मान्छेहरू सम्पूर्ण रीतिले समर्पित भएर कम्प्लिटली सरेन्डर गरेर परमेश्वरको सेवा गर्न थाल्छ, अनि उनीहरूको बिचमा जस्तो डरलाग्दो परीक्षा आयो भने, कठिनाइ आए तापनि, जति नै साह्रो परे तापनि, तर पनि त्यो अवस्थामा जब तिनीहरूले गीतहरू गाउन सक्छ, धुन गुनगुनाउन सक्छ र परमेश्वरको प्रशंसा हृदय फुटाएर भित्रबाटै धन्यवाद दिन सक्ने मान्छेहरू बिचमा यस्तो खालको गीतहरू उनीहरूको हृदयभित्र उत्पन्न हुन्छ। कतिचोटि यो हामीलाई जब एकदमै अप्ठ्यारो परिस्थिति आउँदाखेरि मान्छेहरूको दुईटा तरिका छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि हामी परमेश्वरलाई त्यो बेला धन्यवाद दिन सक्छौँ। जस्तै अप्ठ्यारो परिस्थिति आए तापनि आफ्नो समझ शक्तिदेखि, आफ्नो सामर्थ्य शक्ति र सबै नियन्त्रणदेखि बाहिर अब मसँग त्यसको कुनै उपाय छैन, त्यस्तो खालको परिस्थिति आयो, सबै कुरा आजदेखि सिद्धियो छ, सक्यो छ भन्ने खालको अवस्था आए तापनि त्यो घडी पनि हृदयभित्रबाट चाहिँ मैले प्रभुलाई धन्यवाद दिएर गाउन सक्यो, गुनगुनाउन सक्यो भने त्यो एक किसिमको मेरो जीवनभित्रको एउटा गुनगुन अनि गुनगुनाट अनि गीत बनेर आउँदछ है। अनि हामीले हेऱ्यौँ भने प्रेरित पौलको अवस्थामा हेऱ्यौँ भने जब उहाँ जेलमा परिरहेको बेलामा है, अनि त्यो अवस्थामा एकदमै गाह्रो, अनि अहिलेको जेल जस्तो होइन। अब त्यति बेलाको कैदखाना भनेको एकदमै अप्ठ्यारो, एकदमै केही सुविधा नभएको त्यस्तो कैदखानामा रहँदाखेरि पनि अब जीवन र मृत्युको बिचमा उहाँहरू जुधिरहेको बेलामा पनि राति मध्यरातमा प्रेरित पौल र उसको सहयोगीले गुनगुनाएको छ, गीत गाएको छ है। अनि त्यो गीत उनीहरूको भित्रबाट आएको है, त्यति बेला त्यो हृदयभित्रबाट आएको, किनकि उनीहरू ख्रिस्टमा मरेका थिए अनि उनीहरूलाई संसारको कुनै कुराहरूप्रति माया मोह छैन, अनि सबै कुरा उनीहरूको लागि परमेश्वर हो। त्यसले गर्दाखेरि उनीहरूले त्यो गीत गाउन सक्यो। अनि जब त्यो गीत उनीहरूले गुनगुनायो र परमेश्वरको समय त्यहाँनिर प्रेरित पौल आफ्नो दासको जीवनमा पुरा नभएको कारणले गर्दा परमेश्वरले त्यहाँनिर जेलखानाहरू खोलिदिनु भयो, जसको कारणबाट त्यहाँको जेलरले पनि प्रभु पाएको छ है। अनि यो अचम्म कहाँबाट तब हुन्छ? अनि यो 1,44,000ले जुन गीत गाउने गर्थ्यो, यो कसैले पनि गाउन नसक्ने भनेको कारण किन भन्दाखेरि यिनीहरू चाहिँ त्यो एकदमै महासङ्कटको सतावटमा भएर गएको छ। अनि त्यस्तो सतावटमा भएर गए तापनि, पीडा सहे तापनि, विभिन्न दुःख कष्ट उठाए तापनि यिनीहरू पछि सरेको छैन। उनीहरूले त्यो घडी परमेश्वरले उनीहरूलाई त्यो महासङ्कटको समयमा पनि उनीहरूलाई अभिषेक गरेर प्रभुको राज्यको काम गर्नका लागि मौका दिएको बा उनीहरू एकदमै हृदयभित्रबाट धन्यवादी भएको कारणले गर्दा उनीहरूको भित्र एउटा गीतै बनिसकेको थियो। एक किसिमको गुनगुनाहट हृदयभित्रबाट एउटा सिम्फोनी जस्तो प्रभुलाई आराधना गर्ने भइसकेको थियो। अनि यिनीहरू ती गीतहरू अब माथि परमेश्वरको सिंहासनको अगाडि पनि यिनीहरूले गुनगुनाइरहेको थियो है। अनि तिनीहरू सही स्त्रीसँग लसपस भएका थिएन र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्थ्यो उहाँको पछि यिनीहरू थिए। परमेश्वर र थुमाको निम्ता पहिलो फलको रूपमा मानिसहरूको बिचबाट यिनीहरू मोलतिरी छुटाएका थिए। तिनीहरूको मुखमा कुनै झुट पाएन, तिनीहरू निष्ठुर थिए। अनि यहाँनिर यो 1,44,000 जना जुन मान्छे थियो यिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् भन्दैछ है। अनि यसको मतलब चाहिँ के हो भन्दाखेरि मलाई हामी यो देख्छौँ कि वास्तवमा यो चाहिँ शारीरिक सम्बन्ध गर्नु चाहिँ पाप हो भनेको होइन। एउटा वैवाहिक सम्बन्धमा बाँधिएपछि एउटा स्त्री र पुरुष चाहिँ श्रीमान र श्रीमती या पति र पत्नीको रूपमा परमेश्वरको उपस्थितिमा जब उनीहरूको वैवाहिक सम्बन्धमा करार र बाचा बाँधेर उनीहरू जब त्यो परमेश्वरको उपस्थितिमा त्यो कुराहरू बाचा बाँधेर वैवाहिक सम्बन्धमा गाँसिन्छ, त्यहाँदेखि उसो बाइबलले शारीरिक सम्बन्ध चाहिँ आशिषको रूपमा, सन्तान वृद्धि गर्नको रूपमा, एकअर्काको एकदमै नजिक आउनुको लागि यो कुराहरूको अनुमति दिएको छ है। त्योभन्दा अगाडि जब विवाह नभइकन शारीरिक सम्बन्ध राखेको कुरा चाहिँ परमेश्वरको अगाडि
त्यो चाहिँ दुराचारी र बेविचार भनेर कहलाएको छ। तर त्यहाँदेखि पछिको चाहिँ सेक्स भन्ने जुन एउटा यौन सम्बन्ध या शारीरिक सम्बन्ध छ, यो चाहिँ एउटा वैवाहिक सम्बन्ध भइसकेपछि स्त्री र पुरुषभित्र चाहिँ परमेश्वरले दिएको अधिकार, आशिष र अनुमति हो है। त्यसले गर्दाखेरि यो कुनै पनि यो होइन कि अब हामी एकदमै पवित्र हुनका लागि चाहिँ विवाह गर्नु हुँदैन, अनि त्यहाँदेखि स्त्रीसँग हाम्रो सम्बन्ध हुनु हुँदैन, स्त्री पुरुषको सम्बन्ध हुनु हुँदैन, शारीरिक सम्बन्ध हुनु हुँदैन भनेको होइन। तर वैवाहिक सम्बन्धभित्र रहेर स्त्री र पुरुषभित्रको सम्बन्ध चाहिँ परमेश्वरको अगाडि आदरणीय छ। तर त्यहाँदेखि बाहेक चाहिँ अरू सबै कुरा दुराचारी या बेविचार भनेर त्यो कहलाएको छ, त्यो चाहिँ पाप हो भनेर परमेश्वरले भनेको छ। तर यहाँनिर यो 1,44,000 को सन्दर्भमा हेऱ्यो भने चाहिँ के भयो भन्दाखेरि यो 1,44,000 जना जुन व्यक्तिहरूलाई परमेश्वरले महासङ्कटको बेलामा सुसमाचार प्रचार गर्नका लागि जब उनीहरूलाई अभिषेक गर्यो, त्यहाँदेखि उनीहरूले दानियलले जस्तै है, दानियलले पनि यो गरे कि अब म यो राजा महाराजाले दरबारबाट आएको सबै खानाहरू खाएर म आफूलाई अशुद्ध पार्दिनँ भनेको जस्तै उनीहरूले पनि यो सोच्यो कि अब चाहिँ हामी यो संसारमा विवाह गरेर सन्तान उत्पन्न गरेर घर जाम गरेर बस्ने टाइम होइन, बरु हामी विवाहै नगरौँ। किन भन्दाखेरि अब हाम्रो हातमा बहुत कम समय छ, 7 साल मात्र छ, अनि यो 7 सालभित्र हामीले धेरैभन्दा धेरै मान्छेहरू बचाउनु पर्ने छ, प्रभुको राज्यको सुसमाचार प्रचार गर्नुपर्ने छ। अनि उनीहरूको विचार चाहिँ यो भयो, यदि उनीहरूले त्यो घरि पनि अब विवाह गर्यो भने त्यहाँदेखि शारीरिक सम्बन्ध हुन्छ, नानी हुन थाल्छ, अनि उनीहरूलाई अल्झाउने कामहरू हुन्छ त्यहाँदेखि। अनि त्यसको कारणले गर्दा यिनीहरू चाहिँ के भयो भन्दा बिना विवाह पनि नगरेर यो बेला चाहिँ आफूलाई कम्प्लिटली परमेश्वरको सन्देश सुसमाचार सबै मानिसहरूको पुर्याउनको लागि आफूले समर्पण गरेका हामी देख्छौँ, जसको कारणले गर्दा यिनीहरू स्त्रीसँग लसपस भएको छैन भनेर यहाँनिर लेखेको छ। यिनीहरूको कुनै पनि त्यहाँनिर शारीरिक सम्बन्ध भएन। जसरी प्रेरित पौलले पनि यो कुराहरू उत्साह दिएको छ, उहाँले पनि भन्नुभयो कि उहाँले पनि पछि गएर चाहिँ अब विवाह गरेर फेरि घर जाम गरेर नयाँ गरेर त्यो बसाइरहने उहाँले सोच्नु भएन। उहाँले के सोच्नुभयो कि मैले चाहिँ परमेश्वरको जुन एसाइनमेन्ट छ, सुसमाचार छ, सबै जातिमा पुर्याउनुपर्छ। यदि मैले घर परिवार गृहस्थी सुरु गरेँ भने चाहिँ अब मलाई त्यो कुराले अल्झाउँछ, मैले मेरो परिवार हेर्नुपर्ने हुन्छ, नानी हुन्छ, नानीहरूको देखभाल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रेरित पौलले पनि आफूलाई त्यो सबै कुराबाट बाहिर राखेर संसारको यो केही दिनको यो सबै कुराबाट बाहिर रहेर आफैले सम्पूर्ण रूपले परमेश्वरमा समर्पण गरेर विवाह पनि नगरिकन अगाडि गएर उहाँले परमेश्वरको राज्यको काम गरेको छ, जसले गर्दा उहाँद्वारा थुप्रै ठाउँहरूमा परमेश्वरको मण्डली स्थापना भएको छ। अब तपाईँ र मैले कल्पना गरौँ यो महासङ्कटको बेलामा यस्तो खालको 1,44,000 जना प्रेरित पौल जस्तै 1,44,000 जना जसले अब संसारभित्र त छ, तर संसारको माया मोहदेखि माथि उभिएर यहाँको परिवार के अल्झाउने कुरादेखि सबै कुरादेखि बाहिर रहेर 100% सोच्दा हिँड्दा खाँदा बस्दा जहिले पनि प्रभुको राज्य र सुसमाचार र सेवाकाईको विषयमा मात्र ध्यान दिएर हिँड्ने व्यक्तिहरू हुँदाखेरि तपाईँ र मैले सोच्नु होला कति मान्छेहरू उनीहरूले बचायो होला। त्यसले गर्दाखेरि तपाईँले प्रकाशको 7 अध्यायमा त्यो उनीहरूलाई अभिषेक गरेपछि त्यहाँदेखि इभन 8 अध्यायमा तपाईँले हेर्नुभयो भने करोडौँ विभिन्न जाति र मानिसहरूबाट चाहिँ मुक्ति पाएर त्यो बेला शहीद भएर, त्यो महासङ्कटको बेला शहीद भएर यी व्यक्तिहरूले प्रचार गरेको कारणबाट मान्छेहरूले है उद्धार पाएको, मुक्ति पाएर परमेश्वरको सिंहासनको अगाडि उभिएका हामी पाउँछौँ। अनि हामी कल्पना गर्न सक्छौँ, तपाईँले कल्पना गर्नुहोला 1,44,000 जना प्रेरित पौल जस्तो मान्छे है जस्तै त्यस्तै अभिषेक भएको त्यस्तो खालको सामर्थ्य शक्तिमा जब तिनीहरूले त्यसरी महासङ्कटको बेलामा प्रचार गर्दा कस्तो डरलाग्दो काम भयो होला है। अनि यो चाहिँ अब यो 1,44,000 चाहिँ यी व्यक्तिहरू हुन् जसले चाहिँ आफ्नो सम्पूर्ण कुरा परमेश्वरको लागि समर्पण गरेको छ र बिचमा गएर कहीँनिर यिनीहरू पनि अब या शहीद भयो या ऱ्याप्चर भयो, कुन तरिकाले यिनीहरूलाई बिचमा परमेश्वर उठाएर अनि यिनीहरू चाहिँ अब परमेश्वरको सिंहासनको अगाडि एउटा गीत बनेको छ, उनीहरूको जीवन नै एउटा गीत बनेर आएको छ है। अनि त्यो धुन चाहिँ केवल उनीहरूले मात्र बजाउन सक्छ, उनीहरूले मात्र थाहा छ, अरूलाई त्यो धुन आउँदैन, किनभने
उनीहरू त्यो परिस्थिति भएर गएको छ, त्यो सबै सेक्रिफाइस उनीहरूले गरेको छ अनि उनीहरू परमेश्वरप्रति धन्यवादी छ अनि हृदयभित्रबाट एक किसिमको एउटा धुन तिनीहरूको निक्लेर आइरहेको छ है। अनि कतिचोटि हामी मान्छेहरूले जब आफूलाई दुःख आइलाग्छ, साह्रो परिस्थितिमा आइपर्छ, त्यति बेला या त हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि त्यसरी एउटा धुन हामी भित्रबाट निकालेर प्रभुलाई महिमा दिन्छौँ र धन्यवाद चढाउँछौँ, प्रभु तपाईँको राज्यको लागि काम गर्नुपर्दा मैले यो कुराहरू भोग्नु पर्यो, यो कुराहरू बलिदान गर्नु पर्यो, यस्तो कुराहरू मैले सहनु पर्यो भन्ने कुराहरू कतिचोटि हुन्छ। तर कतिचोटि कति मान्छेले चाहिँ आफूलाई सिम्पेथाइज गर्छ है अनि अरूलाई भन्नु थाल्छ म जस्तो दुःख पाएको कोही पनि छैन, म बिचारा मैले सबैभन्दा बेसी दुःख झेल्नु पर्यो। अनि कति मान्छेहरू आएर सिम्पेथी पनि गरिदिन्छ, बिचारा हो त तिमीलाई त कसैले नभोगेको कुराहरू तिमीले भोग्नु पर्यो भनेर कतिचोटि सहानुभूतिहरू दिन थाल्छ। अनि मान्छेबाट त्यसरी सहानुभूति लिँदाखेरि चाहिँ कतिचोटि हामी अल्झिन्छौँ है, हामीले परमेश्वरलाई महिमा दिन सक्दैनौँ। तर जस्तोसुकै परिस्थिति आए तापनि यहाँसम्म कि मृत्यु आउँदैछ र त्यसको अगाडि पनि यदि हामीले सम्पूर्ण रूपले आफ्नो जीवन परमेश्वरलाई समर्पण गरेको छ भने हामीभित्र एक किसिमको प्रशंसा, धन्यवाद र आराधनाको धुन हामी भित्रबाट निक्लेर आउँछ अनि त्यो व्यक्तिलाई फरक पर्दैन, चाहे यो लोकमा होस् त्यो लोकमा होस्, चाहे यहाँनिर संसारको कुनै सफलता पाओस् या नपाओस्, तर उसलाई अनन्तको कुरालाई ध्यानमा राखेर ऊ आफ्नो जीवन अगाडि बढाइरहेको हुन्छ। त्यसले गर्दा कि यो 1,44,000 जना प्रचारकहरू पनि प्रभुले मोहर लगाएर त्यो जमानामा, त्यो समयमा, त्यो महासङ्कटको समयमा प्रचारकको रूपमा नियुक्त गरेको थियो करोडौँ मान्छेलाई बचाउनका लागि। अनि यो 1,44,000 पनि कम्प्लिटली टोटली तिनीहरू परमेश्वरप्रति समर्पित हुनुहुन्थ्यो, सरेन्डर गरेको व्यक्तिहरू थियो, डेडिकेटेड व्यक्तिहरू थियो। यहाँसम्म कि उनीहरूले आफ्नो घर जाम पनि गरेन, कुनै स्त्रीसँग उनीहरूको शारीरिक सम्बन्ध पनि भएन, सन्तान पनि भएन, किनकि उनीहरूले 24 घन्टा 7 दिन प्रत्येक आवर, प्रत्येक मिनट, प्रत्येक सेकेन्ड परमेश्वरको राज्य, उहाँको सुसन्देश, मान्छेलाई बचाउने यही कुराहरूको लागि उनीहरूले आफ्नो जीवन व्यतीत गरेको कारणले गर्दा अब यिनीहरू एकजना पनि नहराइकन सबैजना थुमाको त्यो सियोन पर्वतमा थुमासँग उभिएर पिता परमेश्वरलाई आराधना चढाइरहेको हामी पाउँछौँ। अनि परमेश्वरलाई महिमा होस्। यो कुराहरू यो चाहिँ एउटा ग्राउन्ड ट्रुप जस्तो 7 सालको महासङ्कटको समयमा परमेश्वरले यो इन्फेन्ट्री एउटा भूमि थल सेना जस्तो 1,44,000लाई सुसन्देश प्रचार गर्नको लागि प्रभुले एकदमै आर्मी जस्तो यिनीहरूलाई तयार गरेका हामी पाउँछौँ। त्यहाँदेखि 6 पददेखि लिएर 13 पदसम्म हामी जब पढ्छौँ त्यहाँनिर 3 जना स्वर्गदूतहरूले फेरि प्रचार गरेका हामी पाउँछौँ है। अनि विशेष गरी यो जुन यहाँनिर यो अगाडिको यो जुन 1,44,000 जनालाई जुन भर्जिन भनेर भनेको छ, यी स्त्रीहरूसँग लसपस नभएको, यो कुरा चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ। यिनीहरूले विवाह नगरिकन सम्पूर्ण कुरा उनीहरूले परमेश्वरसँग समर्पित भएको थियो। अर्को कुरा चाहिँ भर्जिन भन्ने जुन शब्द छ यो चाहिँ तपाईँले यशायाको पुस्तक 37को 22मा, यशाया पुस्तक 37को 22मा, दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा पनि हामी पाउँछौँ। यशायाको 37को 22मा चाहिँ इजरायललाई सियोनको भर्जिन डटर भनेर, कन्या भनेर सम्बोधन गरेको छ भने दोस्रो कोरिन्थी 11को 2 अध्यायमा यो मण्डलीलाई पनि एउटा भर्जिन डटर है, एकदमै एउटा भर्जिन डटरको रूपमा परमेश्वरले सम्बोधन गरेको छ है। अनि यो कतिचोटि यो जुन भर्जिन छ यो चाहिँ एउटा चोखो अनि मोरली अपराइट जिएको, एकदम हाई स्ट्यान्डर्ड सरेन्डर गरेर जिएको कुरालाई पनि बताएको हो र परमेश्वरलाई महिमा होस्। त्यहाँदेखि यो थल सेना 1,44,000 त्यस्तो थल सेना भनौँ है, आर्मी प्रचार गर्नेदेखि बाहेक अब परमेश्वरले धेरैभन्दा धेरै आत्मा बचाउनु परेको छ। त्यो परमेश्वरको नजरमा एउटा आत्मा अति नै महत्त्वपूर्ण छ। एउटा आत्माको किमत चाहिँ सारा जगतभन्दा पनि ठुलो हो। त्यसले गर्दा उहाँले आत्माको धेरै फिक्री गर्नुहुन्छ र यहाँनिर हेर्दा 1,44,000 त उहाँले खटाउनु भयो, तर अब 14 अध्यायको 6देखि लिएर 6 पददेखि लिएर 13 पदसम्म हेऱ्यो भने 3वटा स्वर्गदूतलाई पनि प्रभुले अब चाहिँ यो कहिले इतिहासमा कहिले नभएको पहिलोचोटि
यहाँनिर चाहिँ अब 3 स्वर्गदूतहरूलाई पनि के गरेको छ, नियुक्त गरेर प्रचार गर्न लगाएको छ। अनि यो 3वटा स्वर्गदूत चाहिँ किन यहाँनिर लगायो होला भन्दाखेरि तपाईहरु मैले हेर्नु हो भने चाहिँ एउटा कुरा चाहिँ के हो भन्दा पहिलो कुरा यहाँनिर यो अहिलेको टाइममा यो आत्मा बचाउने र सुसमाचार प्रचार गर्ने काम चाहिँ कसको हो भन्दाखेरि यो चाहिँ मण्डलीको, यो चाहिँ तपाईहरु मैले गर्नुपर्ने, हामी मण्डलीको युगमा छौं। अनि अब तर यो बेला त मण्डली र्याप्चर भइसकेको छ, अब मण्डली यहाँनिर छैन। अनि त्यहाँनिरबाट उहाँले इजरायलीहरूलाई चुनेको छ। इजरायलमा 2 जना गवाही है, एउटा त एलिया, अर्को सायद मूसा हुनसक्छ, उहाँलाई पठाएको छ, उनीहरूले प्रचार गरेको छ। त्यहाँदेखि 1,44,000 नियुक्त भएको छ, तिनीहरूले प्रचार गरेको छ। तर यो घडी चाहिँ के भइसकेको छ भने त्यो 2 जना गवाही पनि गइसकेको छ, 1,44,000 पनि माथि थुमासँग छ। अब कसलाई खटाउने त? अब किनकि अब त परमेश्वरको राज्य जसरी पनि प्रभुको सन्देश त सबै संसारमा पुर्याउनु पर्ने छ। अनि त्यति बेला चाहिँ परमेश्वरले स्वर्गदूतलाई पनि सुसमाचार प्रचार गर्नका लागि आह्वान गरेको छ, खटाएको छ। अनि यो चाहिँ एकदमै अन्तिम घडीमा आइसकेको छ। अब है स्वर्गदूतलाई पनि प्रभुले प्रचार गर्न लगाएको छ। अनि एक हिसाबले हेर्यो भने यो चाहिँ एउटा एयर फोर्स जस्तो हो। तल जमिनबाट हिँड्ने अघिको 1,44,000 थियो भने अब माथि आकाशमा उडेर चाहिँ सारा संसार र सबै जगतमा प्रचार गर्ने यो एयर फोर्स या माथि वायुसेना जस्तै त्यसरी उहाँले 3टा स्वर्गदूतलाई खटाउनु भएको छ। अनि यहाँनिर हामीले हेर्यो भने चाहिँ के छ भन्दाखेरि तपाईको मत्ती 24 को 14 पदमा के भनेको छ भने जब राज्यको सुसमाचार सबै जातिहरुकोमा प्रचार हुन्छ तब अन्त हुन्छ भनेको छ है। अनि यो चाहिँ यहाँनिर पुरा हुन्छ। किन भन्दाखेरि राज्यको सुसमाचार कति बेला पुरा हुन्छ? अहिले हो हामी मिडियाद्वारा मान्छेहरु मिशनरी भएर विभिन्न ठाउँमा प्रचार गरिरहेको छ, तर अझै पनि संसारमा कुनै ठाउँमा कहीँ कुनामा कुनै न कुनै यस्तो व्यक्तिहरु छ जसले सुसमाचार सुनेको छैन। तर यो घडी चाहिँ अब माथि आकाशमा 3टा स्वर्गदूतहरू उडेर जब उनीहरूले प्रचार गर्न थाल्छ अनि त्यति बेला चाहिँ अब त्यहाँनिर चाहिँ सारा संसारको मान्छेले त्यो बेला महासंकटको बेलामा सबै मान्छेले त्यति बेला सुन्नेछ, सबै मान्छेले बुझ्नेछ। तर यति नै हो, फरक यति हो त्यो बेला विश्वास गर्दा चाहिँ आफ्नो जीवन नै दिनुपर्ने अवस्था हुन्छ। हो त्यति बेला उद्धार हुन्छ, करोडौं मान्छेले उद्धार पाएको छ, तर प्राय जस्तो सबैजना त्यति बेला शहीद भएर चाहिँ आफ्नो जीवन दिएर विश्वासलाई बचाएको छ है। अहिले चाहिँ अनुग्रहको समय छ। तपाईं र मैले अहिले विश्वास गर्नु हो भने बडो हाम्रो अगाडि एउटा सुनौलो मौका छ। अब प्रभु आउन लागेको छ बादलमा, हामी मृत्यु पनि नचाकिकन र्याप्चर भएर हामी अब यो दिनहरुमा सही तरिकाले जीवन जियो भने अब त्यो दिन कुनै पनि समय आउन सक्छ र परमेश्वरले हामीलाई बादलमा उठाएर लानुहुन्छ। हामी मृत्यु पनि चाख्नु पर्दैन, हामी परमेश्वरसँग हुन्छौं। तर त्यहाँदेखि उता चाहिँ अब महासंकटभित्र परिसकेपछि विश्वास हामीले गर्छौं। कतिजनाले त्यो बेला विश्वास गर्छौं किनभने यो सबै कुराहरू उनीहरूले बुझ्नेछ, देख्नेछ, सुन्नेछ, तर त्यति बेला आफ्नो जीवन नै उनीहरूले दिनुपर्ने अवस्था हुन्छ। अब यो 6 पददेखि म पढ्दैछु। अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा, मानिसलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीहरूसँग थियो। तिनले चर्को स्वरले भने परमेश्वरसँग डराऊ, उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गरा। यहाँनिर अब 3टा स्वर्गदूतलाई परमेश्वरले खटाउनु भएको छ है। र पहिलो स्वर्गदूतले चाहिँ अब के मेसेज दिँदैछ भन्दाखेरि चाहिँ अब के भन्दैछ यो यति बेला किन भन्दाखेरि संसारमा त्यो एन्टी क्राइस्टले तानाशाहले आफ्नो सिस्टम उनीहरूले लागू गराएको छ है। अनि पशुको छाप लाउनु पर्ने लगाएको छ। तर त्यति बेला चाहिँ अब त्यसको विरुद्धमा यो स्वर्गदूतले चाहिँ के प्रचार गर्छ? पशुको छाप चाहिँ नलगाऊ है, तिमीहरूले यो कुराहरू नलगाऊ। तर अब यो के गर्नु भन्दाखेरि चाहिँ यहाँ के भन्दैछ भने स्वर्गदूतले चाहिँ अब प्रभु येशूलाई विश्वास गरा, परमेश्वरको डर मान, परमेश्वरको भय गर, उहाँलाई आदर गर, उहाँको अगाडि दण्डवत गर भनेर भन्दैछ। तर यो किन कारण किन चाहिँ दण्डवत गर भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि चर्को स्वरमा भने 7 पदमा परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ है। परमेश्वरसँग डराऊ अनि महिमा देऊ। अब एउटा स्वर्गदूत चाहिँ आकाशको वरिपरि घुमेर अब यो गरी 1,44,000 पनि छैन, त्यसकारणले गर्दा स्वर्गदूतले चाहिँ अब पुरा प्रचार गरिरहेको छ है। परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ। अनि यो डर भन्ने कुराहरू परमेश्वरलाई डराउनु
अनि fear not, नडराऊ भन्ने कुराहरू बाइबलमा 365 चोटि बताएको छ है। एक दिनमा एक चोटि भनेको जस्तै हामीलाई 365 चोटि परमेश्वरले नडराऊ नडराऊ भन्दैछ है, नडराऊ भनेर भनेको छ। तर यहाँनिर चाहिँ अब स्वर्गदूतले परमेश्वर त्यो मानिसहरूलाई त्यो बेलाको मान्छेहरू अविश्वासीहरूलाई यसरी प्रचार गरिरहेको छ, अब चाहिँ तिमीहरू परमेश्वरको डर मान, उहाँको लागि आराधना गर, उहाँलाई महिमा देऊ है। यो 666 ले यो जुन पशुको छापमाथि तिमीहरू त्यो सिस्टममा तिमीहरू नपस, परमेश्वरलाई महिमा देऊ, किनकि इन्साफको घडी आएको छ। अब यो इन्साफको घडी, इन्साफ चाहिँ कसलाई आउँछ भन्दा यो चाहिँ अविश्वासीहरूलाई प्रचार गरेको। इन्साफमा पर्न जानेहरू चाहिँ को हो भन्दाखेरि अविश्वासीहरू चाहिँ इन्साफमा पर्छ है। अविश्वासी जो विश्वास गरेको छैन ख्रिस्टमा तिनीहरू चाहिँ अन्तमा गएर इन्साफमा पर्छ। तर तपाईँ र म जसले विश्वास गरेको छ हामी चाहिँ अब इन्साफमा गइरहनु पर्दैन है। हामीले पनि परमेश्वरको डर मान्नुपर्छ। तर यी विश्वासी र अविश्वासीहरूको विषयमा जब डरको कुरा आउँदा यसको बेग्लै अर्थ लाग्छ है। विश्वासीहरूलाई डर भनेको चाहिँ के हो? परमेश्वरको डर मान्नु भनेको चाहिँ अरू कसैको डर नमान्नु, अरू कोहीसँग नडराउनु। किनकि परमेश्वरको डर मानेपछि अरू कसैको डर हुँदैन है, केही कुराको हामीलाई डर हुँदैन। सबै कुरा हाम्रो प्रभु हो, उहाँ हाम्रो असल गोठाला, उहाँमा हाम्रो सबै कुरा छ, यो जीवनमा पनि यहाँदेखि उता अनन्त जीवन पनि छ। त्यसले गर्दा जब उहाँमा भएपछि हामीलाई केही कुराको डर हुँदैन। अनि त्यसो भएपछि उहाँलाई डराउने एउटा विश्वासीले चाहिँ कसरी डर देखाउन सक्छ, मेनिफेस्ट गर्छ भन्दा आदर सम्मान, उहाँलाई एकदमै आदर गरेर चाहिँ हामीले जीवन जियो भने चाहिँ त्यो चाहिँ उहाँको डर मानेको। यो चाहिँ हिब्रूको पुस्तक 12 अध्यायको 28 पदमा यसरी लेखेछ, यसकारण हलाउन नसकिने राज्य, हिब्रू 12 को 28 मा हलाउन नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हाम्रो भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ है। यहाँनिर पुरा उहाँ हामी त्यति बेला अब हामी इन्साफमा पर्दैनौँ। ख्रिस्टलाई येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि येशू प्रभु हाम्रो बदलीमा त्यो दण्ड बोक्नु भएपछि अब ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन र इन्साफमा हामी जानु पर्दैन। तर त्यसको भन्नुको मतलब हामी उहाँलाई आदर गर्छौँ। अब हामी डर यसकारण मान्छौँ, उहाँलाई हामी आदर गर्छौँ, उहाँलाई सम्मान गर्छौँ, हामी कृतज्ञ हुन्छौँ अनि बडो भक्ति र भय साथ हामी परमेश्वरको आराधना गर्छौँ। यो चाहिँ विश्वासीहरूको लागि हो। तर अविश्वासीहरूको लागि चाहिँ यहाँ के यो स्वर्गदूतले प्रचार गर्दैछ, तिमीहरू अब डराउनु पर्छ परमेश्वरको अगाडि, उहाँलाई महिमा दियो, किनभने इन्साफ हुन गइरहेको छ। अब चाँडै इन्साफ हुँदैछ, प्रभु फर्केर आउनु लाग्दैछ, भेडा र बाख्रा छुटाउने बेला भइसक्यो। अनि त्यसले गर्दा अब तिमीहरू सधैँभर हराउँछौ, त्यस कारणले गर्दा तिमीहरू डराउनु भनेर चाहिँ पहिलो स्वर्गदूतले ख्रिस्ट येशूलाई विश्वास गर्नु भनेर प्रचार गरिरहेको हामी पाउँछौँ। अनि दोस्रो स्वर्गदूतले 8 पददेखि अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि लागे, पतन भयो, जाति जातिहरूलाई आफ्नो बेविचारका क्रोधको मत पिउन लाउने महान बेबिलोनको पतन भयो। यसपछि है अनि यहाँनिर के भयो भन्दाखेरि अनि एउटा अर्को स्वर्गदूत अर्थात् दोस्रो चाहिँ यसो भन्दै पछि लाग्यो, पतन भयो है, जाति जातिलाई आफ्नो बेविचारको क्रोधको मत पिउन लाउने महान बेबिलोनको पतन भयो भनेर भनेको छ। यहाँनिर चाहिँ दुईचोटि पतन, यहाँ नेपालीमा एकचोटि मात्र भनेको छ, तर इङ्ग्लिस बाइबलमा फलन भनेर घरिघरि दुईचोटि बेबिलोन पतन भयो भनेर त्यहाँनिर दोस्रो स्वर्गदूतले घोषणा गरिरहेका हामी पाउँछौँ। अनि यो दोस्रो स्वर्गदूतले दुईचोटि हामी बेबिलोनको विषयमा अगाडि गएर 17-18 अध्यायमा हामी धेरै पढ्छौँ। तर यहाँनिर चाहिँ यो दुईचोटि चाहिँ किन दुईचोटि पतन भयो गिर्यो स्वर्गदूत बेबिलोन भनेर किन भनेको भन्दाखेरि यो स्वर्गदूतले किन प्रचार गर्यो भन्दा जुन यो पहिलो पशु र दोस्रो पशुले दुईटा सेन्टर बनाएको छ। एउटा सेन्टर उनीहरूले सारा संसारको एउटै वन वर्ल्ड गभर्मेन्टको सेन्टर हेडक्वार्टर बनाएको छ, जसलाई बेबिलोन चाहिँ एउटा त्यो त्यसको सिम्बल हो। अनि त्यो अर्को चाहिँ एउटा वन वर्ल्ड रिलिजियस लिडर जुन छ झुटो अगमवक्ता जुन फल्स प्रफिट छ, उसले पनि अर्को एउटा वन वर्ल्ड रिलिजनको सेन्टर बनाएको छ, जसले पनि हामी बेबिलोन भन्न सक्छौँ। अनि यो दोस्रो स्वर्गदूतले के भन्दैछ, यो दुईटै सेन्टर खतम भयो, यो पतन भयो। त्यस कारणले गर्दा तिमीहरूले कुनै पनि हालतले पशुको त्यो 366 को छाप नलाउनु,
यो महासङ्कटको बेलामा त्यो घरि जिइरहेको मान्छेहरूलाई, अविश्वासीहरूलाई अब स्वर्गदूतले प्रचार गर्दैछ, त्यसमा भरोसा नगर, त्यसमा विश्वास नगर, त्यसको इकोनोमिक सिस्टम होस्, त्यसमा चाहे एकछिनको लागि भक्कु एकैचोटि धनी हुने, पैसा कमाउने विभिन्न तिनीहरूले सिस्टमहरू निकाल्यो भने त्यसमा तिमीहरू भर नपर्नु। पतन भयो, त्यो फलन बेबिलोन चाहिँ फल भयो, पतन भयो भनेर अब दोस्रो स्वर्गदूतले के गरिरहेको छ, डिक्लेयर गरिरहेको छ है। घरिघरि तिनीहरूलाई यो कुराहरू भनिरहेको छ। अनि त्यहाँदेखि अब बेबिलोनको त्यो दुईजनाले पहिलो पशु र दोस्रो पशुले बनाएको त्यो सेन्टरहरू है, वर्ल्ड सेन्टर हेडक्वार्टरहरू खतम हुन्छ, अब तिनीहरू पतन हुन्छ, तिनीहरू भत्किन्छ, तिनीहरू नाश हुन्छ भनेर डिक्लेयर गरिरहेको छ है। अनि त्यहाँनिर दोस्रो स्वर्गदूतले त्यो भनिसकेपछि अब तेस्रो 9 पदमा, त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरूलाई पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँको क्रोधको कचौरामा केही नमिसाई तयार गरेको परमेश्वरको क्रोधको करामत पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुने आगो र गन्धकमा त्यसलाई यातना दिनेछ। तिनीहरूको यातनाको धुवा सदा सर्वदा मास्तिर गइरहनेछ। तिनीहरू यी नै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसको नाउँको छाप लिन्छ। तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैन। परमेश्वरको आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धेरै धारण यसैमा छ। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेखा अब उपरान्त प्रभुमा मर्नेहरू धन्यको हुन्। आत्मा भन्नुहुन्छ हो, तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछ, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछ। यहाँनिर तेस्रो स्वर्गदूतले अब के भन्दैछ भने, जसले त्यो वन वर्ल्ड गभर्मेन्टको सिस्टममा, वन वर्ल्ड रिलिजनको फेथमा, विश्वासमा साथ दिन्छ र त्यो भित्र तिनीहरू भाग लिन्छ, तिनीहरू सबैमा जब त्यो पशुको छाप लाग्छ, अब तिनीहरू चाहिँ अनन्त दण्डमा जानेछ। त्यो चाहिँ एक दिनको लागि होइन, एक सालको लागि होइन, अजम्बरी सधैँभरको लागि तिनीहरू चाहिँ अब दण्डमा परिनेछ भनेर उसले घोषणा गरिरहेको छ। त्यसले गर्दा यो तीनैवटा स्वर्गदूतहरूले, पहिलो स्वर्गदूतले परमेश्वरको डर मान्नु, उहाँलाई महिमा दिनु भनेर, किनकि अब इन्साफ हुन आँटेको छ, चाँडै इन्साफ हुनेवाला छ भनेर घोषणा गर्दैछ भने, दोस्रो स्वर्गदूतले बेबिलोनको त्यो दुईटै सिस्टम तिमीहरूले जसलाई यिनीहरूले त्यो पहिलो पशु, दोस्रो पशु र शैतान भएर जसरी मान्छेलाई भरममा पारेर वन वर्ल्ड एउटा ट्रेड सेन्टर भनौँ न, अब हेडक्वार्टर बनाएको छ, यता वन वर्ल्ड रिलिजनको हेडक्वार्टर बनाएर एउटा सिस्टम बनाएर मान्छेलाई यसो हेर्दा सुविधा दिएको जस्तो गरेर भरममा पारेर आफ्नो छाप लगाइरहेको छ। उसले दोस्रो स्वर्गदूतले भनिरहेको छ, यो सबै पतन भयो, यो पतन हुन्छ, यो यसमा तिमीहरूले भरोसा नगर भनेर दोस्रो स्वर्गदूतले भनेको छ भने, तेस्रो स्वर्गदूतले के भनेको छ, जसले त्यो पशुको मूर्तिलाई पुज्छ र त्यो छाप लगाउँछ, त्यो चाहिँ अनन्त अजम्बरी नरकमा दण्ड भोग्नुपर्छ भनेर भनेको छ। बरु त्यहाँदेखि त्यो अगाडि गएर एउटा स्वर्गबाट आएको यस्तो आवाज सुने 13 पदमा कि यो लेखा अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ हो, तिनीहरू आफ्नो परिश्रमबाट आराम पाउनेछ। त्योभन्दा अलिक अगाडि 12मा हेऱ्यौँ, परमेश्वरको आज्ञाहरू पालन गर्ने, येशूमाथि विश्वास राख्ने सन्तहरूको धेरै धारण यसैमा छ। त्यति बेला त्यो माथिबाट अर्को एउटा आवाज जुन आएको छ, त्यसले के आवाज दिँदैछ भने, तिमीहरूले पशुको छाप लिनु र त्यो सिस्टमभित्र पस्नुभन्दा चाहिँ बरु तिमीहरू धीरज राख, मृत्युसम्म तिमीहरू आज्ञाकारी हो, बरु मर्नु एकछिनको लागि, त्यति बेला तिमीहरू मृत्यु नै सहनु पर्यो भने तिमीहरू नडराऊ, किनभने यदि तिमीहरू मर्यो भने बरु त्यति बेला तिमीहरूले त्यो पशुको छाप नलगाएको कारणले गर्दा, पशुको मूर्तिको अगाडि नढोगेको कारणले गर्दा, आफ्नो केही उन्नति नहुँदा, त्यो सिस्टमभित्र नपस्दा कमाइ हुँदैन, एकदमै सबै कुराबाट वञ्चित हुँदै भए तापनि, तर तिमीहरू आफूलाई ज्यान पनि जोखिममा राखेर विश्वासको साथ तिमीहरू जियो र अनि इभन यहाँसम्म कि तिमीहरू शहीद भयो, मृत्यु भयो भने पनि 13 पदले के भन्दछ भन्दाखेरि, यो लेखा अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। त्यो बेला, त्यस्तो महासङ्कटको बेलामा तिमीहरू बरु मर्यो भने तिमीहरू धन्यका हुन्छ, यु विल बी ब्लेस्ड। तिमीहरू
त्यो मूर्तिको अगाडि ढोक्नुभन्दा र त्यो सिस्टममा पर्नुभन्दा त बरु तिमीहरूले मृत्यु सहेर धीरज राखेर अनन्त जीवन प्राप्त गर्नु चाहिँ धन्य हुन् भनेर तेस्रो स्वर्गदूत र अर्को माथिबाट स्वर्गबाट यस्तो खालको आवाज पनि आएको छ। र हामीले यो 14 अध्यायमा देख्यौँ 1,44,000 को मिनिस्ट्री अनि उनीहरूलाई कसरी एकजना पनि नहराएर थुमाको सिंहासनको अगाडि पुगेको, उनीहरूभित्रको एउटा गीत उत्पन्न भइरहेको। अनि त्यहाँदेखि 6 देखि 13 पदमा तीनवटा स्वर्गदूतहरूले घोषणा गरेको, अब त्यति बेला चर्च पनि छैन, दुईटा त्यो प्रचारक पनि छैन, 1,44,000 पनि गइसकेको कारणले गर्दा अब 3 जना स्वर्गदूतलाई परमेश्वरले खटाएर सुसन्देश सारा संसारभरि सबै मान्छेलाई पुर्याएको हामी देख्छौँ। र त्यसपछि चाहिँ यो अन्तिमको घडी अब लास्टमा दोस्रो आगमनको विषयमा प्रभुले अलिकति 14 पददेखि लिएर 20 पदसम्म चाहिँ दोस्रो आगमनको विषयमा जे घटनाहरू हुन्छ त्यो विषयमा अलिकति बताएको छ। यहाँनिर यो चाहिँ अन्तिम संसारको पृथ्वीको कटनीको कुरा गरेको छ। यहाँनिर पृथ्वीको कटनीको कुरा गर्दा यो चाहिँ दोस्रो आगमन, जब प्रभु यो संसारमा फर्केर आउनुहुन्छ त्यति बेला, त्यो बेला चाहिँ त्योभन्दा अगाडि यहाँनिर अन्तिम पृथ्वीको कटनीहरू परमेश्वरले गर्नुहुन्छ। अनि यो चाहिँ सबैभन्दा ठुलो कटनी। तर यहाँनिरको कटनी हार्भेस्ट चाहिँ दुई किसिमको छ है, एउटा भेडा अर्को बाख्रा छ। यहाँनिर हामी हेऱ्यौँ भने 14 पदमा हेऱ्यौँ भने 14 पदमा 14 को 14, अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो, हातमा एउटा धारिलो हँसिया थियो। है, यो चाहिँ प्रभु येशू ख्रिस्टको विषयमा हो। उहाँसँग एउटा हँसिया भनेको अधिकार भनेको, उहाँसँग त्यो अब अन्तिम कटनी गर्ने अधिकार छ। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए, बादलमाथि बस्नुहोला, चर्को स्वरले भने तपाईको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनकि पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो, पृथ्वीको कटनी भयो, स्वर्गमा भएको मन्दिर पृथ्वीको कटनी भयो। अब यहाँनिर 16 पदसम्म हेर्दाखेरि एउटा स्वर्गदूतले परमेश्वरलाई अब तपाईँले कटनी गर्नुहोस् पृथ्वीको, यो चाहिँ अन्तिमको, यो चाहिँ अब तपाईँको दोस्रो आगमनभन्दा अलिकति अगाडिको कुराहरू हो। अब कटनी गर्नुहोस् भनेर, किनकि योभन्दा अगाडि 3वटा स्वर्गदूतहरूले अब प्रचार गरिसकेको छ। अब विश्वास गर्नेले अब त्यहाँदेखि उता परमेश्वरले अरू केही गर्नु सक्नुहुन्न। अब उहाँले सबै इभान्जेलिस्ट पनि पठाउनु भयो, स्वर्गदूतहरू पनि पठायो, सबै कुरा गरिसकेपछि अब विश्वास गर्नेले गर्छ, नगर्नेले अब त्यहाँबाट केही गर्ने उपाय छैन। र त्यसले गर्दा अन्तिममा चाहिँ अब दोस्रो आगमनभन्दा पूर्व अगाडि अब यो स्वर्गदूतले चाहिँ ख्रिस्ट येशू प्रभुलाई के भन्दैछ भने अब तपाईँले आफ्नो अधिकारमा पृथ्वी पाकिसकेको छ, अब यो सक्यो, यहाँदेखि उता अब केही हुनेवाला छैन, यही नै हो लास्ट। अब गर्नेले यति बेला गरिसक्यो, नगर्नेले अब गर्दैन, त्यस कारण तपाईँले कटनी गर्नुहोस् भनेर भनेको छ। र पुत्र परमेश्वरले आफ्नो अधिकार साथ हँसिया लिएर कटनी गरेको छ। अनि पुत्र परमेश्वरले जुन कटनी गरेको छ त्यो चाहिँ विश्वासीहरूलाई है, त्यो गरी विश्वास गर्ने व्यक्तिहरू, त्यो गरेको त्यो भेडाहरूलाई त्यस्तो समय उनीहरूलाई अलग गरेको छ। त्यहाँदेखि अब जब तपाईँले 16 पदमा हेऱ्यो भने चाहिँ यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो, अनि पृथ्वीको कटनी भयो। अनि उहाँले पृथ्वीमा अब यो गाउँ र सामा छुटाएको जस्तै अब यति बेला चाहिँ उहाँले छुटाउनु थालेको छ। गाउँ अलग्गै, सामा अलग्गै, भेडा अलग्गै, बाख्रा अलग्गै। यो चाहिँ महासङ्कटको अन्तिममा दोस्रो आगमन हुनुभन्दा अगाडि यो कुराहरू हुन्छ। अनि यति बेला चाहिँ अब यो कुराहरू सुरु भएको छ। अब यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि अब भेडा र बाख्रा, सामा र गाउँ छुटाउने, अनि पुत्र परमेश्वर आफैले चाहिँ गाउँ जति है जो चाहिँ उहाँको भण्डारमा हाल्नेलाई कटनी गर्नुभएको छ। अनि 17 पदमा अनि स्वर्गमा भएको मन्दिरबाट एउटा अर्को स्वर्गदूत बाहिर आए, अब दोस्रो स्वर्गदूत, तिनीसँग पनि एउटा धारिलो हँसिया थियो, उसँग पनि त्यो अधिकार दिएको थियो कटनी गर्ने। तब वेदीबाट अर्को स्वर्गदूत आए, यो तेस्रो स्वर्गदूत फेरि है, जसको आगोमाथि शक्ति थियो है, जसको चाहिँ मुखबाट आगो निक्लिने, जसलाई चाहिँ एकदम इन्साफ गर्नका लागि परमेश्वरले के दिएको थियो, शक्ति दिएको थियो। यो शक्ति आगो भनेको चाहिँ धारिलो हाँसिया लिनेलाई चर्को स्वरले तिनले भने। अब यो तेस्रो स्वर्गदूतले दोस्रो स्वर्गदूतलाई चर्को स्वरले भन्दैछ, तिम्रो धारिलो हाँसिया चलाऊ, पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा गर, किनकि पृथ्वीका अङ्गुर पुरै पाकिसकेका छन्। ती स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए, पृथ्वीका अङ्गुरको फसल जम्मा गरे, त्यसलाई परमेश्वरको क्रोधको ठुलो दाग कुण्डमा फालिदिए।
सहर बाहिरको दागकुण्डमा ती अङ्गुर कुल्चिए, दागकुण्डबाट रगत निस्कियो। त्यो रगत घोडाको लगाममा पुग्ने गरी गहिरो गहिरो थियो, 300 किलोमिटरसम्म फैलेको थियो। अब यहाँनिर के भएको छ भन्दाखेरि अब त्यहाँनिर चाहिँ तेस्रो स्वर्गदूतले दोस्रो स्वर्गदूतलाई पनि अब त्यो अविश्वासी जतिलाई सबैलाई कटनी गर्नु, अब इन्साफ गरेर कटनी गर्नु भनेको कारणले गर्दा तिनीहरू सबैलाई बटुलेर एउटा दागकुण्डमा खुट्टाले कुल्ची मिल्ची गरेको जस्तै त्यसरी चाहिँ तिनीहरू चाहिँ अब त्यो डरलाग्दो दण्डमा, अब त्यो कुण्डमा, त्यो भयङ्कर जहाँनिर चाहिँ तिनीहरूलाई दण्ड पाउँछ त्यहाँनिर हालेको हामी पाउँछौँ। अनि यहाँनिर के भनेको छ भने सहर बाहिरको दागकुण्डा ती अङ्गुर कुल्चेर दागकुण्डाको रगत निस्किबग्यो, त्यहाँनिर रगत निक्लेको कुराहरू पनि हामी पाउँछौँ। अनि यो रगत निक्लेको कुरा, यो रगत घोडाको लगाममा पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलेको थियो। यानि यो चाहिँ एक किसिमले आर्मागेदोनको लडाइँको विषयमा पनि अलिकति यो देखाएको हो। अनि यो तपाईँले आर्मागेदोनको विषयमा तपाईँले कुरा गर्नु हो भने भोलि पर्सि 16 पदमा आएर हामीले अझै डिटेलमा हेर्छौँ। हार्मेगिदो भन्छ है, यो चाहिँ इजरायलको यरुशलेमदेखि अलिक माथि गएर एकदमै एउटा बेसी एकदम भ्याली छ है, जुन भ्याली चाहिँ एकदमै अहिले हरियाली छ, राम्रो छ है। तर त्यहाँनिर एकचोटि नेपोलियन आएर उभिँदाखेरि पनि उसले पनि यो भन्थ्यो संसारको सबैभन्दा राम्रो रणभूमि चाहिँ यही हो, एकचोटि चाहिँ मैले यहाँनिर लडाइँ लड्न पाए हुन्थ्यो भनेर उसले चाहना राख्ने गर्थ्यो है। अनि यो ठाउँमा चाहिँ अन्तिममा यो वान वर्ल्ड गभर्मेन्टले चाहिँ संसारको डल्लै सेनाहरू बटुलेर अनि इजरायली र विश्वासीहरू जो त्यो बेलाको विश्वास गर्नेहरूको विरुद्धमा लड्नका लागि आउँछ। अनि त्यति बेला चाहिँ डरलाग्दो मृत्यु त्यहाँनिर भएर आउँछ। इभन यहाँनिर अलिकति के बताएको छ नि, रगतको जुन एउटा खोला जस्तो बगेको है। अनि यो चाहिँ तपाईँलाई मैले हेऱ्यो भने पहिला टेम्पल माउन्टमा जहाँनिर यहुदीहरूले बलिदान गर्ने गर्थ्यो, त्यहाँनिर पशुहरूको बलिदानले गर्दाखेरि चाहिँ त्यो माथिबाट बगेको रगत चाहिँ इजरायल त्यो बेसीबाट हुँदै तल किद्रोन भ्यालीसम्म आउँदाखेरि त्यहाँको डल्लै त्यो नालाहरू पानीहरू एकदमै कालो भएको हुन्थ्यो। कारण किन भन्दा रातै भएको हुन्थ्यो, किन भन्दा त्यो रगतको कारणले गर्दा है। अनि यहाँनिर चाहिँ 300 किलोमिटरसम्म पनि इभन इजरायल त्यति लामो छैन, त्यतिसम्मको डरलाग्दो रगत बग्ने एउटा त्यो चाहिँ मेगिदोको त्यो आर्मागेदोनको एउटा लडाइँको त्यस्तो त्यो जब परमेश्वरको इन्साफ आउँछ, मान्छेहरू सबै त्यति बेला अविश्वासीहरू जब इन्साफमा पर्छ, त्यो भरि पनि विश्वास गरेको हुँदैन, तिनीहरूले पशुको छाप लिएको हुन्छ। अनि दोस्रो र तेस्रो स्वर्गदूतले जब त्यो इन्साफ ल्याउँदाखेरि त्यो कटनी गर्दा त्यस्तो करोडौँ मान्छेहरू त्यति बेला विनाश हुन्छ। अनि त्यहाँनिरको त्यो रगत चाहिँ 300 किलोमिटरभन्दा पनि दाह्रोसम्म त्यो रगत बगेर गएको त्यहाँनिर देखेको त्यो बताएको छ है। अनि यो चाहिँ अन्तिम संसारको कटनीको कुरा गरेको। त्योभन्दा अगाडि प्रभुले स्वर्गदूतहरू पनि पठाएर मान्छेलाई बचाउने प्रयास गरेको छ। अन्तिममा गएर प्रभु येशूले आफैले विश्वासी जतिलाई चाहिँ कटनी गरेर उहाँले आफू भण्डारमा ल्याएको छ भने अब त्यो बेला पनि विश्वास नगरेको दुष्टको पक्षमा, वान वर्ल्ड गभर्मेन्ट पक्षमा, संसारकै सेन्टर यहाँको सबै कुराहरूको पछि लाग्नेहरूलाई चाहिँ अन्तिममा इन्साफमा आएको छ। अनि तिनीहरू मारिएको छ, अनि त्यो रगत तिनीहरू दागकुण्डमा परेको छ। अनि यिनीहरू चाहिँ त्यो रगत यस्तो डरलाग्दो बगेको छ, त्यो चाहिँ अब एकदमै खोला जस्तै भएर त्यहाँनिर बगेर गएको छ है। अनि यसले गर्दाखेरि तपाईँ र मैले यो कुराहरू यहाँनिर 14 अध्यायमा आइपुग्दाखेरि दुष्टले जति नै मान्छेलाई भरममा पार्न खोजे तापनि परमेश्वरले मान्छेलाई बचाउने हर प्रयास गर्नुभएको छ र परमेश्वरले सबै मान्छेलाई बचाउन चाहनुहुन्छ। एकजना मान्छे पनि नाश नहोस् भनेर परमेश्वर चाहना गर्नुहुन्छ। र यस कारणले गर्दा यो दिनहरूमा सारा संसारमा चाहे युट्युब होस्, चाहे मण्डलीमा होस्, चाहे विभिन्न तरिकाले अब प्रभुको ऱ्याप्चर हुने दिनहरू नजिक आइसकेको छ। आफूलाई तयार पार, संसारको सिस्टममा, संसारको विभिन्न कुरामा हामी अल्झिनु हुँदैन। अनि प्रभुमा हामी भरोसा गरेर परमेश्वरको काममा ध्यान लाउनुपर्छ। यही संसारको रुपियाँ पैसा यहाँ स्थापना गर्ने कुराहरूपट्टि हामी लाग्नु हुँदैन, ब्याकस्लाइड जस्तो हुनु हुँदैन। तर हामीले यो बढी चाहिँ सबै कुरा सरेन्डर गरेर परमेश्वरमा दिनुपर्छ भनेर बार बार मान्छेहरूले चेतावनी दिइरहेको छ। यो सबै परमेश्वर पवित्र आत्माद्वारा यो कुराहरू आइरहेको छ र मान्छेलाई तयार गरिरहेको छ। तर कतिचोटि मान्छेहरू त्यस्तो खालको छ, इभन त्यो तपाईँले दोस्रो पत्रुस 2 अध्यायको 3 अध्यायको 8 पदतिर हेऱ्यो भने यहाँनिर यसरी कतिजना मान्छेले क्रिटिसाइज गरेको छ। त्यो बेलामा पत्रुसको समयमा पनि कति विश्वासीहरूले यसरी
क्रिटिसाइज गरेको छ यहाँ 8 पदमा। तर प्रिय हो, यो कुरा नबुला कि प्रभुको निम्ति एक दिन 1000 वर्ष, 1000 वर्ष एक दिन जस्तै हो। तर 9 पदमा आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसैको ढिलो गर्नुहुन्छ भने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिनीहरूप्रति धेरै यौवन हुनुहुन्छ। अनि कतिजना मान्छेले है त्यो गरी पनि भन्ने गर्थे, ए प्रभुको यो प्रतिज्ञा खोइ त कहिले पुरा भयो, खै हिजो जस्तो थियो आज पनि त्यस्तै भइरहेछ, सधैँ यस्तै चलिरहेको छ त, कहाँ भयो त खोइ भन्ने खालको के फरक पर्यो त, इसाईबाट के फरक भयो, के पाएँ त मैले, विभिन्न यस्तो खालको भन्नेहरू छ। र अहिले पनि सायद हामी यो 1970देखि लिएर यता धेरैजनाले अब ऱ्याप्चरको दिन नजिक आइरहेको छ, तयार हुनुपर्छ भनेर धेरैचोटि प्रचार गरिरहेको हुन्छ। अनि यो चाहिँ पवित्र आत्मा परमेश्वरले एकदमै परमेश्वरको अनुग्रहमा समय दिएर मान्छेहरूलाई तयार गरिरहेको छ। संसारको कुराहरूमा नबुला, केवल यहीँ मात्र धन आर्जन गर्ने, यहीँभित्र मात्र सफलता हुने, यहीँ जरा गाड्ने, यहाँको सिस्टममा मात्र नपसा, सम्पूर्ण कुरा सरेन्डर गरेर प्रभुको राज्यको लागि काम गर, दुःख गर, मेहनत गर, कमाऊ, प्रभुका काममा अगाडि लगाऊ, परमेश्वरको राज्यको कुरा गर भनेर चाहिँ भनिरहेको हुन्छ। तर कतिजना मान्छेले यो पनि सोच्ने गर्छ, खै यो कतिचोटि भनेको यो खालको सन्देश, खै त उहाँ कहिले आउनुहुन्छ, खै आएको छैन त, पोहोर पनि आउँछ भन्नुहुन्थ्यो, परार पनि आउँछ भन्नुहुन्थ्यो, अहिले आउँला जस्तो प्रकारले भनिरहेको छ भनेर भन्ने गर्छ। तर यहाँनिर के भन्दैछ भन्दा परमेश्वरको वचनले परमेश्वर ढिलो गर्नुहुन्न, उहाँले आफ्नो वचनको प्रतिबद्ध हुनुहुन्छ। तर उहाँको एउटै कुरा छ, सबैजनाले पश्चाताप गरौँ, एकजना पनि नाश नहोस् भनेर उहाँ पेसेन्ट भएर बस्नु भएको छ। तर पनि प्रिय हो, उहाँको समय पुगेपछि उहाँ निश्चय पनि मण्डलीहरू उठाउनको लागि आउनुहुन्छ। अनि त्यो हामीलाई एक्ज्याक्टली यो दिन यो तारिक भनेर थाहा छैन, तर तपाईँ र मै अब चाहिँ समय नजिक छ भनेर हामीले चिन्हहरू देखिरहेको छौँ, थाहा पाइरहेको छौँ। अन्य अरू कुनै चिन्ह हुनुपर्ने छैन। अब ऱ्याप्चर हुनुभन्दा अगाडि कुनै पनि चिन्ह बाँकी छैन। एउटै कुरा हामी देख्छौँ, यो ऱ्याप्चर हुनुभन्दा अगाडि थुप्रै मान्छेहरूको मन परमेश्वरदेखि हटेर जान्छ, ब्याकस्लाइड हुन्छ भनेको छ। अनि यो कुराहरू आज हामी देखिरहेका छौँ। तातो अनि न चिसो भएको थुप्रै हामी विश्वासीहरू हामी हुन्छौँ यो गरी चाहिँ भनेर बाइबलले भनेको छ। अनि यो कुराहरू संसारमा भइरहेको छ, थुप्रै मण्डलीहरू बिक्रीमा आइरहेको छ। त्यस कारणले गर्दा तपाईँ र मैले एकदमै आफूलाई होसियार राखौँ। हामीलाई एक्ज्याक्टली दिन तारिक थाहा नभए तापनि चिन्हले चाहिँ अब एकदमै समय नजिक छ र परमेश्वरको अगाडि तपाईँ र मेरो अनि सबैजनाको आत्मा अति बहुमूल्य छ। हामी सबैजना कसरी हुन्छ आत्मा बचाउने, सुसमाचार प्रचार गर्ने, चेला बनाउनको लागि मेहनत गरौँ, कमाउँ, त्यसको लागि खर्च गरौँ। कसैले कमाइने, कसैले प्रार्थना गर्ने, कोही गएर जाने, कसैले सिकाउने, सबै कुराहरू मिलेर हामीले टिममा अगाडि बढेर लाखौँ करोडौँ मान्छेहरू उहाँलाई बादलमा भेट्नुभन्दा अगाडि हामी सबैजनाले एउटा टिम बनाएर त्यसरी अगाडि बढ्यौँ भने हामी जब उहाँलाई बादलमा भेट्न जान्छौँ, उहाँले हामीप्रति गर्नुभएको कुराहरू हामी वर्णन गर्न पनि सक्दैनौँ। हाम्रो लागि उहाँ क्रुसमा मरिदिनु भयो, त्यो सबै कुराको ऋण त हामी तिर्न सक्दैनौँ। तर जब हामी बादलमा भेट्न जान्छौँ, हाम्रो दलले गरेको मेहनत, प्रार्थना र योगदानद्वारा चाहिँ हजारौँ लाखौँ आत्माहरू हामी कोसेलीको रूपमा उहाँको अगाडि लिएर जानु सक्यो भने त्यो हामीबाट एउटा एटलिस्ट हामी केही गर्न नसके पनि, सबै कुरा उहाँको ऋण तिर्न नसके तापनि केही मात्रामा धन्यवादको भेटी हामी उहाँलाई चढाउँदै उहाँलाई आराधना चढाउन सक्छौँ। यस कारणले गर्दा प्रिय हो, म तपाईँलाई यो कुराहरू फेरि पनि म जोड दिन चाहन्छौँ। परमेश्वरको निम्ति एउटा आत्मा सारा संसारभन्दा किम्ती छ, बहुमूल्य छ। किनकि उहाँले त्यत्रो महासङ्कटको बेलामा पनि दुईटा त्यो विटनेसेसहरू 1,44,000 इभेन्जलिस्ट जो बिलिग्रामहरू जस्तै महान प्रेरित पौल जस्तो उहाँले त्यति बेला खटाएर एकदमै सुरक्षा दिएर खटाएको, साथसाथै 3टा स्वर्गदूतलाई प्रचार गराएको कुराहरू जब हामी हेर्छौँ, तपाईँ र मैले बुझ्नुपर्छ उहाँको भित्रको मुटुभित्रको कुरा चाहिँ के रहेछ। भित्रको मुटुभित्रको खास कुरा चाहिँ मान्छे आत्मा बचाउने, चेला बनाउने
अनि संसारमा सबैलाई बचाउने। अनि यदि मेरो व्यवहार, मेरो बिजनेस, मेरो जीवनको अर्थ, मेरो सोचाइ, विचार, हिराइ सबै यसको वरिपरि यही कुरासँग सम्बन्धित छ भने निश्चय तपाईँ र मैले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गरेका हुन्छौँ अनि परमेश्वरलाई महिमा दिइरहेका हुन्छौँ। नत्र भने यदि हामी परमेश्वरबाट आशिष पाएर खालि आफू इन्जोय गर्ने, आफू आशिषित हुने, आफू सफल हुने, आफू धनी हुने, निरोगी हुने मात्र हामीले प्रयास गरिरहेका हुन्छौँ भने हो, प्रभुले हामीलाई प्रशस्त जीवन दिन चाहनुहुन्छ, आशिषित जीवन दिन चाहनुहुन्छ। तर यो दिनहरूमा हामीलाई सबैभन्दा बेसी परमेश्वरलाई खाँचो चाहिँ के छ भने उहाँको तर्फबाट काम गरिदिने, बोझ लिइदिने, काम गरिदिने, केवल उहाँको आशिष मात्र, चङ्गाई मात्र। म चङ्गाईमा विश्वास गर्छु, चङ्गाई हुन्छ, पवित्र आत्माको दान वरदानहरू छ, अन्य भाषा बोल्छ, भविष्यवाणी हुन्छ। तर यो सबै कुरा चाहिँ के को लागि भन्दा वास्तवमा कसरी हुन्छ अन्य जातिलाई प्रभुमा ल्याउने चङ्गाई माध्यम, भविष्यवाणी माध्यम, यहाँ संसारमा मान्छेहरूलाई बचाउनेको कुराको लागि एउटा टुल्सको रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले गर्दा प्रिय हामी सबैजना कसरी हुन्छ लागि परौँ र हामी सबैजना प्रभुको राज्यको काम, उहाँको भित्रको हृदयको ढुकढुकी, उहाँको जुन इच्छा छ कसरी हुन्छ मान्छे बचाउने त्यो कुरामा हामी लागि परौँ। किनकि यहाँनिर बाइबलमा तपाईँ र मैले भजन सङ्ग्रह 53मा होला, उहाँले भजन सङ्ग्रह 53 को साम्स 53 को भर्स 2 मा यसरी भनेको छ, परमेश्वर स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ यो जान्न कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ है। अनि यो चाहिँ के हो भन्दा परमेश्वरले पृथ्वीमा बिहानै पखदेखि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण उहाँले स्क्यानिङ गर्नुहुन्छ। हामी कतिचोटि पेटमा केही रोग छ कि भन्दा अल्ट्रासोनोग्राफी गरेर स्क्यानिङ गर्छौँ, किडनी ठिक छ कि छैन, लिभर ठिक छ कि छैन भनेर। त्यस्तै प्रकारले प्रभुले पनि पृथ्वीमा हरेक बिहानी जब उहाँले हामीलाई नयाँ दया अनुग्रह गरेर थपिदिनुहुन्छ एउटा दिन आयु, त्यति बेला केवल प्रभु तपाईँले मलाई दिन थपिदिनु भयो भनेर धन्यवाद होइन, प्रभु यो दिन किन थप्नु भयो, यस कारणले कि म कसैको बिचमा गवाई बन्न सकूँ, सुसमाचार प्रचार गर्नु, मेहनत गरेर कमाएर कसैलाई सपोर्ट गर्नु, यसको कारणले गर्दाखेरि प्रभुले हामीलाई दिन थपिदिनु भएको हुन्छ। र यस कारणले गर्दा प्रभुले जब दिन थप्नुहुन्छ त्यहाँदेखि पूर्व पश्चिम उत्तर दक्षिण स्क्यानिङ गरेर हेर्नुहुन्छ कसको हृदय चाहिँ उहाँप्रति समर्पित छ, यो दिन थपेकोमा को चाहिँ धन्यवादी भएर उहाँको मुटुको धड्कनलाई बुझेर उहाँको काममा समर्पित हुन्छ भनेर उहाँ पर्खिनुहुन्छ। त्यस कारणले गर्दा मेरो प्रियजनहरू, जब परमेश्वरले पृथ्वीमा नजर लगाउँदा हुँदाखेरि बिहान हामी तपाईँ र मलाई भेट्न सकेको होस् अनि हामी भन्न सकौँ परमेश्वर बुवा ख्रीष्ट येशू प्रभुको नाउँमा म तयार छु। म अब यो मण्डलीको आयु अब सक्न लागेको छ, ऱ्याप्चर हुन लागेको छ, मेरो हातमा मैले तपाईँलाई ल्याउने कोसिली केही पनि छैन। अब उसो चाहिँ म प्रार्थनामा बस्छु, म सपोर्ट गर्छु मिसनरीहरूलाई, म एकदम कमाउँछु या म आफै फिल्डमा जान्छु, म ट्रेनिङ गराउँछु, विभिन्न तरिकाले गर्दा कुन तरिकाले हुन्छ प्रभु त्यो मार्फत परमेश्वर तपाईँको सेवामा म तल्लीन भएर अगाडि बढ्नेछु भनेर समर्पण गर्नुपर्ने दिन आएको छ। र प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। हामी सबैजना एकदमै लागि पर्ने दिनहरू आइसकेको छ र निश्चय यदि तपाईँले यो निर्णय गर्नुभयो भने प्रभुले तपाईँलाई आशीर्वाद दिनुहुनेछ र उहाँको अभिषेक तपाईँहरूमाथि रहनेछ। हामी प्रार्थनाको साथ आजको यो अन्त गर्नेछौँ अनि यो बिचदेखि त्यहाँदेखि उता फेरि हामी 15 अध्यायमा नेक्स्ट आपको सेसनमा हामी भेट्नेछौँ। परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद दिन्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा। तपाईँको जुन समर्पण छ मान्छेलाई कसरी हुन्छ बचाउने त्यो सबै प्रयासहरू देख्दा हामी एकदमै भित्रबाट प्रभु अचम्म अनि प्रभु छक्क परेर आउँदछ कि तपाईँले केवल मानिस मात्र होइन अन्तमा गएर स्वर्गदूतलाई पनि सुसमाचार प्रचार गर्ने तपाईँले मौका दिइरहनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ परमेश्वर एकजना पनि नाश भएको देख्न चाहनुहुन्न प्रभु। मलाई, मेरो टिम, हामी सबै जतिजना यो भ्यू गरिरहेको छ हामीलाई यो गरी त्यो अभिषेक पठाइदिनुहोस् ताकि हामी यो जसरी 1,44,000 जनाले संसारको व्यवहारमा नफस्नको लागि भन्नु उनीहरूले विवाहसम्म पनि गरेन, परिवार घर जामसम्म गरेन,
त्यस्तै खालको त्यो लेभलको समर्पण हामीलाई दिनुहोस्। हामी जहाँ पनि जसो पनि प्रभु जे गर्दा पनि केवल तपाईँको राज्य धार्मिकताको बारेमा हामी सोच्न सकौँ अनि तपाईँलाई महिमा पुर्याउँदै तपाईँको भयमा जीवन जिउँदै आत्मा बचाउँदै चेला बनाउँदै विभिन्न जाति र मानिसहरूको बिचमा आशिष बन्दै लाखौँ करोडौँ आत्माहरू जित्नमा हामीलाई सक्षम र सहायता गरिदिनुहोस्। धन्यवाद छ। सबै महिमा तपाईँलाई दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैलाई ख्रीष्ट येशूले आशिष गरून्। जय मसीह।